टाउको यत्रो यो धमिरे सर्पको टाउको सानो हुन्छ भिटामिन लिएर खुलाउने अब गाईलाई ल हजुरहरू सबैजनालाई स्वागत छ है थमनसिंह गुरुङ ब्लगमा। आज घरतिर बसिन्छ अनि के गरिन्छ कसो गरिन्छ कता गरिन्छ सबै देखाउने छु है हेर्दै जानु होला त्यस्तै छ ल ल हेरौँ न बाबु ओ बाबु के खाइस् तैँले के खाइस् के खा गर तैँले म्याङ्गो खाइस् ल यसले यहाँ खाएर बसिरहेछु ल दौडिन है अब त्यसैले कपाल त यसको त पुरै फुलाइसकेछ है उता फर्किँदा खोइ तर पहिला त चाइनिज जस्तो कपाल त अहिले त यस्तो भइसकेछ यस्तो कपाल त काटेर दामी भइसकेछ ल हाम्रो यहाँ के छ ऊ यहाँ खैँजडीवाला यता छ ओइ के छ भोला सोला खाँदै सुत्याछस् बोलाएर उखाएर हेर त मुख कस्तो बनाएर सुर्ती खाएर के खान्छ सुर्ती भोला रक्सी सबै कसले खुल्सी गाले खाने भाडा मात्रै छ यहाँ स्टले खान खानु कति रे जा बाबु वहाँ खाना छिटो वहाँ मन खाइदिन्छ अहिले तेरो भात अहिले छिटो ल छिटो जा छिटो जा हेर्नु पर्यो है नै पर्यो है ल खाना खाने कार्यक्रम हुँदैछ है यहाँ बाह्र आमाले यहाँ खाँदै खानुहुनुपर्छ खाना खानुपर्छ यहाँ सुर्ती त खानु भएन नि चुरोट सल्काउनु भएन नि आमा यता हेरे यता हेर स्टल पनि परिरहेको छ दौडेछ भात खान्छ दौडिन्छ त्यो छोड्यो यसले यसको पुरै सुक्खा रोटी ए एकदम दाम रोटी खाँदैछ खै मैले खाँ बाबु अब खाल्दैन खाले मेर्न सबै खाइदिन्छु म ए ल ल ल ल खा खा ल यिनीहरूले रोटी भुसारिसकेको छ थालो र फेरि आँ भुसारिसक्यो बाबुले हेर्दा उत्र सेन छैन यिनीहरू लास्टै धेरै खान्छ आँ भुसाराले कस्तो खा सर ल यसले फेरि चिया खानु भयो है चिया खाने बाबु तैँले चिया खाने होइन चिया खाने रे फेरि यसको छ क्या दिन त यस्तो तातो कसरी खान्छ है यसले हेर है के सित खाने रे ल ए हाम्रो पुरा मलाई आप्पाले खाने होइन चिया चिसो चिया खाने कि तातो चिया खाने आप्पा चिसो चिया खाने कि तातो तातो छ है तातो यस्तो गर्मीमा ल यस्तो भइरहेछ यार पानी पर्ला जस्तो गरिरहेछ पानी पर्छ पर्दैन तर गर्मी त बहुत गर्मी भइरहेछ यार कपडा खोलेर बस्नु पर्ने भएछ आज त कपाल पनि काटिदिनु पर्ला यार सानो गृह मन्त्री यता छ यसो त भुत्ला पल्ला पलाउनुलाई है कति महिना भएर यो दुई महिना भएन र यहाँ दाल सिकाउनुलाई घामेलाई खाने उठाउने भने त अहिले पानी पर्न बिजेको हुन्छ अरे हाम्रो आमा यस्तो बस्नुपर्छ अब त हेर बाबु र बाबु हेर यहाँ पढ्न पढ्न के कति घन्टा भयो आमा चुरोट खाना छोड्नु भएको कति दिन भयो र बाटो बाटो उडाउने
ओ ल ल हेर हेर बाबा सँगै बसेर छ पढ्नलाई ह्याप्पी होली रे म यहाँ बसिरहेछु यस्तो गर्मी छ यार घाम लागेन ल यहाँ गाई दुनी कार्यक्रम हुँदैछ हाम्रो मैले यो बाछु पनि यत्रो आफ्नो माउ जत्रो भइसकेछ यार ठुलो भइसक्यो नि यहाँ त बुढो भइसकेछ यो बाछु पनि त्यो किर्न लाखेलाई अलि त्यो अगाडि घसडा सोसै हो रेन्ज मर्छ कहिले घाम लाग्ने कहिले नलाग्ने गरिरहेछ यार मौसम पनि त्यस्तै भइरहेछ के अरे बाछु दुध खा यत्रो बुढो बाछीले दुध खान्छ यत्रो ठुलो छ भइसकेछ केलाई अस्ति खाएको होइन र होइन भिटामिन लिएर खुलाउने अब गाईलाई अब पछि फेरि अलि पछि खुलाइदिने जग्गा माटेको अहिले छेर त छेर नि जग्गा माटेको औषधि खाएर नि यो आप्पालाई नि खान दिनुपर्छ क्या जग्गा माटेको औषधि अब पल्लो मोटाउनु हुन्छ होला आप्पा आमा पनि आप्पा बुहारी सबलाई जग्गा माटेको औषधि लिएर खुलाउनु पनि भएन बल्ल मोटाउँदै ल जुगामा पनि जुगामा औषधी खुलाइदिनु बोलाएको छ बल्ल ल जुगामा पनि औषधी खाने है त्यसले पनि बाबुले पनि यसले पनि बल्ल मोटाउँछ यो यसले खानुपर्छ मेन यो दुःख छ यो यसलाई खुलाइदिनु पनि भयो जुगा माटे औषधी गाईलाई लिएको जुगा माटे औषधी खान दिनु पनि रहेछ बल्ल मोटाउँछ यसलाई सबलाई खुलाइदिनु पनि भयो यहाँ घरमा भातमा हालेर खोइ सर्प खोइ धमेर सर्प रहेछ ओ यहाँ होइन है कहाँबाट आएछ फेरि यो धमेर फेरि यसलाई लहरिदिनु होला उता यो त यतै यतै आउनु लाग्यो यो त यार यो धमेर सर्पले त सातो लान्छ त घरभित्र आहार घरभित्र आउँदैन यो धमिरे सर्पले के गर्छ भने चाहिँ यो सानो सानो करेट गोबनहरू सर्पले झमझुम खान्छ क्या त्यही भएर यसलाई मार्लान ऊ ऊ त्यहाँ नै ऊ कत्रो ठुलो छ यार आमामा ऊ यता निस्क्यो छ ऊ यता छ यता ऊ टाउको नि सानो छ निस्क्यो निस्क्यो यो टाउको यत्रो कत्रो ठुलो छ यसलाई त यहाँ भुट्टा बनाएर खाने जस्तो छ है आमा कत्रो ठुलो सर्प निस्क्यो यार ए यता आउनुलाई खा ए यहाँ बसिरहेछ ऊ गयो खेततिर यो धमिरे सर्पको टाउको सानो हुन्छ टाउको सानो हुन्छ ज्यान लामो हुन्छ यो गयो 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 यहाँ टाउको सानो छ ओ ओ बा दौड्यो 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 अँ मास्टर गयो फेरि यता आउँछ छोट्नु उता जा झन् घरतिर आउँछ उता झन् त मासल झन् यहाँ हिँडिरहेछ त्यो बाटो छेकेर बस्छ सल गयो जसोलाई छेमा घरतिर पानीमा पसेको तातो भयो होला पोल्यो होला गयो गयो हो यो धमिरे सर्प भयो भने के फाइदा हुन्छ नि यो सानो सानो करेट गोबन होला चाट्टा चाट्टा खान्छ कहिले यसलाई धेरै मार्दैन हुन्न मार्ने होइन यसलाई तर्साएको मात्रै यता घरतिर आउँछ कि भनेर कुखुरा खान्छ नि यसले कुखुरा नि खाइदिन्छ यसको पेमेन्ट यति छ कुखुराको त लाइदिन्छ तर मार्नु हुन्न यो सर्पलाई किनभने यसले गोबन करेट विशाल सर्पहरू सबै सानो सानो सर्पहरू खाइदिन्छ क्या त्यही छ फाइदा यस्तो ग्रुप छ तिन चारवटा थियो कतिवटा मर्यो अझै छ दुई तिनवटा हाम्रो घरहरू पनि हिँडिरहन्छ
दादा माछा खान्छ भने त्यही त नि माछा जस्तै मिठो हुन्छ त्यो खान्छ खानुहोस् बाबु सर्प त्यस्तै बहनाउँछ आउन सर्प र माछा एउटै हो यसलाई खानिदिनु पनि भयो सर्प खान्छ खान्नुहोस् माछा जस्तै हुन्छ ओ ल ल यसले खान्न रे यसले खान्छ यसले खान्छ ल काला जस्तो हेर्दा मुख पनि यसलाई माटो चाहिँ लिएर खानिदिनु पनि भयो ल ए बाबुको कपाल पनि उस्तै कटेको देखाइदे बाबु यसको कपालले यस्तो काटिसकेछ बाबुको कपाल त्यस्तै मेरो कपाल पनि त्यस्तै काटिएछ हो कि न कपाल उस्तो उस्तै काट्यो है आज ल आज खासै केही भएन यताउता कतै गएन त्यस्तै भयो आजको दिन पनि त्यस्तै बित्यो भन्दै म आज बोलाको म यहीँ इन गर्दै है त